हरिओम नमस्कार दर्शकबिन विदास क्लोज युट्युब च्यानलमा हजुरहरूलाई पुनः स्वागत छ। अथः श्रीमद् भागवत गीता अध्याय 18 मोक्ष सन्यास योग उपसंहार। अर्जुन भन्नुहुन्छ, हे कृष्ण, म त्याग र सन्यासको बारेमा जान्न चाहन्छु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, यो संसार लोकमा कुनै मनुष्य कर्मफल छोड्नुलाई त्याग मान्दछन्। कोही कर्म नै त्यागेका हुन्छन्, त्यसलाई सन्यास भनिन्छ। कुनै मनुष्य सबै कर्मको पालना गर्दछन्, सबै दुःखको कारण मानेर त्यसलाई त्याग मान्दछन्। र कुनै मनुष्यवर्ग मान्दछन् कि यज्ञ तप र दान गर्ने कर्म कहिल्यै पनि त्याग्नु हुँदैन। त्यसैले अर्जुन, अब म तिमीलाई त्याग र सन्यासको बारेमा राम्रोसँग बुझाउनेछु। त्याग पनि 3 प्रकारका हुन्छन्, सात्विक, राजस र तामस। यज्ञ तप र दान यी 3 त्यागको लागि योग्य छैन, किनकि फलको आशा बिना गरिन्छ। यज्ञ तप र दान यसलाई नै सात्विक त्याग मानिन्छ। शास्त्रमा दिएको कर्म र धर्म जसमा फलको आशा गरिँदैन उसलाई सात्विक त्याग मानिन्छ। कुनै मनुष्य यी सबै कर्म सम्झेर त्याग गर्दछ भने त्यो कर्म दुःखको कारण मानिन्छ, यो चाहिँ राजस त्याग मानिन्छ। कुनै अन्य मोहको कारण कर्मको त्याग गर्नेलाई तामस त्याग मानिन्छ। जो व्यक्ति कुनै पनि कामको प्रेम गर्दैन, न त घृणा गर्दछ, त्यस्तो बुद्धिमानी व्यक्ति नै सच्चा त्यागी मानिन्छ। मनुष्य शरीर जति धेरै परिश्रम गरे पनि कर्मको त्याग गर्न सक्दैन, किनकि जिउनको लागि शास्त्र लिनुपर्ने हुन्छ। त्यसैले कर्मको फल त्याग्न सक्ने नै सच्चा त्यागी मानिन्छ। जो मनुष्य कर्मफलको त्याग यस संसारमा गर्दैन उसको मृत्यु पश्चात पनि कर्मको फलले उसलाई साथ छोडेको हुँदैन। हे अर्जुन, एक मनुष्य मन, बाणी र शरीरले जुनसुकै नकारात्मक काम गरेको हुन्छ त्यो 5 तरिकाले हुन्छ। गर्ने व्यक्तिद्वारा, उसको शरीरको द्वारा, ज्ञानेन्द्रियको द्वारा, उसको कर्मेन्द्रियको द्वारा, उसको पूजनीय देवताको द्वारा। ज्ञाता, ज्ञान र ज्ञेय यी 3 प्रकारको कर्म प्रेरणा मानिन्छ। कर्ता, कारण र क्रिया यी 3 प्रकारका कर्म सङ्ग्रह मानिन्छ। हे अर्जुन, ज्ञान, कर्ता र कर्म यी 3 प्रकारका हुन्छन्। जुन ज्ञान परमात्माको अमर र अनन्त मान्दछ त्यो ज्ञान सात्विक ज्ञान मानिन्छ। अलग अलग समयमा अलग अलग नामबाट जानेको बुझेको हुन्छ भने त्यो राजस ज्ञान मानिन्छ। र जुन ज्ञान सात्विक र राजसभन्दा फरक हुन्छ त्यो तामस ज्ञान मानिन्छ। जसले कर्म श्रद्धासहित र फलको इच्छा राख्दैन त्यो सात्विक कर्म मानिन्छ। जसले कर्म केही पाउनको लागि गरेको हुन्छ त्यो राजस कर्म मानिन्छ भने जसले कर्म कसैको नोक्सान गर्नको लागि गरेको हुन्छ त्यो तामस कर्म मानिन्छ। त्यसैले सात्विक कर्म गर्ने व्यक्ति सात्विक कर्ता, राजस कर्म गर्ने राजस कर्ता र तामस कर्म गर्ने व्यक्ति तामस कर्ता मानिन्छ। यसरी नै बुद्धि र सङ्कल्प पनि 3 प्रकारका हुन्छन् र सुख पनि 3 प्रकारको हुन्छ। कुनै पनि कर्मफलको आशा नगरिकन परब्रह्मको ध्यान गरेर मिल्ने सुख सात्विक सुख मानिन्छ। यसै गरी बल, बुद्धि, शक्ति, राज्य इत्यादिबाट प्राप्त राजस सुख मानिन्छ भने निन्द्रा, आलस्य र वासना त्यो तामस सुख मानिन्छ। यस ब्रह्माण्डमा यी 3 प्रकारका भन्दा अरू केही हुँदैन। हे अर्जुन, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी 4 वर्णको कर्म यिनीहरूको गुणबाट निर्धारण हुन्छ। आफ्नो मन र इन्द्रियको वशमा राख्न सक्ने, सबै प्राणीको भलाइ गर्ने, धर्मको पालना गर्ने, कुनै पनि कर्ताको भाव नराखिकन कर्म गर्ने, परमात्मामा ध्यान लगाउने यी सबै गुण जुन मनुष्यमा हुन्छ उसलाई ब्राह्मण मानिन्छ। बल, बुद्धि, दान, वीरता र शासन यी सबै क्षत्रियको कर्म हो, उसलाई क्षत्रिय मानिन्छ। खेतीपाती, व्यापार, व्यवसाय यो वैश्यको काम हो, उसलाई वैश्य मानिन्छ। यी सबै वर्णको सेवाभाव राख्ने शूद्रको कर्म हो, उसलाई शूद्र मानिन्छ। हे अर्जुन, अर्काको धर्म र कर्म राम्रो मान्ने अनि आफ्नो धर्म र कर्म निभाउनु, यसो गर्नाले मोक्षको द्वार खुल्दछ। मानव कर्ममा कोही न कोहीको कमी त हुन्छ नै, तर पनि आफ्नो कर्म छोड्नु हुँदैन। अब म तिमीलाई कस्तो तरिका अनि कस्तो खालको व्यक्तिले परमात्मा ईश्वरको पाउँछ त्यो बताउनेछु। सधैँ हलुका भोजन गर्ने व्यक्ति, आफ्नो राज्यको धर्म निभाउने व्यक्ति, इच्छा शक्ति त्याग्न सक्ने व्यक्ति, एकान्तमा ज्ञान अध्ययन गर्न सक्ने, मन, बाणी, शरीरको वशमा राख्न सक्ने व्यक्ति, लाभहानि, सजीव निर्जीव, मित्र शत्रु यी सबैलाई बराबर सम्झने व्यक्ति, घमण्ड, बल, मोहरहित, शान्तिभावले परमात्मा ईश्वरको अनन्त भक्ति गर्ने व्यक्ति सधैँको लागि मेरो साथमा आउनेछ। यस्तो खालको ब्रह्मयोगी न त कुनै आशा राख्दछ, न त स्वयं अथवा अर्कालाई दोष लगाउँछ। दुःख र सुख कुनैमा पनि विचलित नहुने यस्तो खालको परमयोगी सबै कर्म गरेको हुन्छ र पनि आफूले गरेको भन्ने सोच्दैन।
यो सबै परमात्माको कर्म सम्झन्छ। हे अर्जुन, यसै गरी तिमी पनि यी सबै कुरालाई मनन गरेर आफ्नो धर्म र कर्म निभाउनु, तिमीले पनि मेरो परमात्मा प्राप्त गर्नेछौ। यदि तिमी मेरो ज्ञानको मान्दैनौ, युद्ध गर्दैनौ, आफ्नो धर्म र कर्म पुरा गर्दैनौ भने तिम्रो आत्मा भड्किनेछ र नष्ट हुनेछ। हे अर्जुन, तिमीभित्र पनि म नै छु। त्यसैले सबै मोह छोडेर मायाजालबाट बाहिर निस्किएर आफ्नो कर्म र धर्म युद्ध गर। त्यसपछि तिमीले परमधाममा उच्च स्थान पाउनेछौ। हे अर्जुन, मैले तिमीलाई रहस्यमय र गोपनीय ज्ञान राम्रोसँग बताएँ। अब तिम्रो आत्माले जे मान्दछ त्यही गर, किनकि तिमी मेरो प्रिय भक्त मानेको छु। सदा मेरो भक्ति अनि प्रार्थना गर। म प्रतिज्ञा गर्दछु, यसो गरेमा मलाई प्राप्त गर्नेछौ। यदि तिम्रो मनमा पाप कर्मतिर ढल्कन चाहन्छौ भने पनि ठिक छ, किनकि कर्म पुरा भएपछि त मेरै शरणमा आउनेछौ र म तिम्रो सबै पापको माफ गरिदिनेछु। त्यसैले तिमी दुखी हुनु आवश्यक छैन। तिमीले मैले दिएको दिव्य ज्ञान जसलाई लिन मन छैन उसलाई नदेऊ, उसलाई कर नगर्नु ठिक हुन्छ। मेरो भक्ति गर्न मन छैन, असल कर्म गर्न मन छैन, त्यस्ता व्यक्तिलाई दिव्य ज्ञान दिन आवश्यक छैन, किनकि उसले परमात्माको विश्वास गर्न चाहेको हुँदैन। तिमी जस्तो असल भक्तलाई यो ज्ञान देऊ, उसले मलाई प्राप्त गर्न सक्दछ र ऊ सधैँ मेरो प्रिय हुनेछ। हे अर्जुन, अब मलाई भन, के तिम्रो अज्ञानीपन हटेर गयो? अर्जुन भन्नुहुन्छ, हे परब्रह्म श्रीकृष्ण, मैले तपाईँको सम्पूर्ण दिव्य ज्ञान आफ्नो मस्तिष्कमा राखेको छु। त्यसैले अब म स्थिर छु। जसरी तपाईँले मार्गदर्शन गर्नुभयो त्यसै गरी म आफ्नो कर्म र धर्मको पालना गर्नेछु। त्यसैले तपाईँले पनि भगवान श्रीकृष्णको दिव्य ज्ञान लिनुभएमा जीवनमा कहिले दुखी र विचलित हुनु पर्दैन। मनुष्यवर्ग जस्तोसुकै समस्याको समाधान गर्न सक्नुहुनेछ, असल कर्म अनि कर्तव्य निभाउन सक्नुहुनेछ र उद्देश्यमा पुग्न सफल हुनुहुनेछ। त्यसैले यस भागवत गीतामा संसारका सबै मनुष्य एकै हुन् भनिएको छ। जात कर्मको आधारमा वर्गीकरण हुन्छ र सबैको धर्म एउटै हुन्छ भनिएको छ। यो ब्रह्माण्ड कर्मभूमि हो। कर्मका सिद्धान्त सबैका लागि समान हुनेछ। त्यसैले तपाईहरू पनि महाभारतको अर्जुन बनी आफ्नो जीवनमा सर्वश्रेष्ठ सुखी र सफल व्यक्ति बन्नुहोस्। जय श्री कृष्ण, जय मातृभूमि।